सो गाइज वेलकम ब्याक टु मेरो नगर ब्लग। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। र केही दिनको ब्रेकपछि फेरि ब्लग बनाउन थालेको छु मैले। धेरै ब्रेक ल्याएको छैन, जस्ट एक दुई दिनको ल्याएको थिएँ। अब चाहिँ कसरी ब्लग बनाउँछु भन्दा, लाइक कन्टेन्ट छ भने ब्लग आउँछ, अनि त्यो दिन केही भएन भने त्यो दिन त्यत्तिकै बस्छ, अनि अलिकति लाइक अलिकति धेरै कुरा समेटेर अनि ब्लग आउँछ गाइज। होइन, म त्यस्तो रेगुलरली हाल्नेवाला छैन, रोड देखाउँदै गफ हान्दै हाल्ने वाला छैन। आज जस केपी ओली आउने भन्नुभएको रहेछ, अनि अब बुढालाई एकचोटि यसो हेरिदिउँ न त क्लोजबाट कस्तर कस्तो हुनुहुँदो रहेछ। अनि प्लस राम्रो के गोप्रो टेन आयो भन्दै थियो, अनि त्यता पनि हेर्न पर्ने हुन्छ कस्तो कस्तो छ त्यसको फिडब्याक है। हिजो हामीले पुरा दाइने कलर एप 23 हेर्दा हुन्थ्यो, आज हिरोको प्रोटिन हेरौँ है त कस्तो कस्तो छ भनेर। अहिलेसम्म रामकोमा जानु लाग्यो, यहाँ तल आइसक्यो, अब रामकोमा जान्छ है। पुरै रङ्गिन भइसक्यो छ, होइन पुरै यो चाहिँ गेट होइन, स्वागतम लेखा होला चाहिँ, स्वागतम लेखा। यहाँ पुरै झन्डा झन्डा है, ओहो जुलाघाट सर जानु पर्ने हुन्छ अब रामकोहरूतिर। सर सरमा ओली भनेर भन्नु न त के ल, तिमी केही भन्न चाहन्छौ आज? सर सरमा ओली ऊ चाहिँ स्याङ्जा छोडेर यहाँ आएको है। हजुर, हिजो स्याङ्जा थिएन, काङ्ग्रेस छोडेर ल ल ल ल ल ठिक छ नि, ल ठिक छ के के छ तयारी? यति हुन् यति हुन् हुँदा ओ सङ्क के छ म्युचुअल हर किन हो त नि यस्तै हुन्छ मराने ओ ठिक छ नि। ल आज हामी नेकपा एमाले पार्टी अध्यक्ष केपी शर्मा ओली हाम्रो लमजुङको सेरोफेरो लमजुङको सेरो फतेथानीमा आउँदै हुनुहुन्छ। त्यसरी हामी चाहिँ लमजुङ कृषि क्याम्पस अन्दासेको लमजुङ कृषि क्याम्पसका विद्यार्थीहरू अखिल प्रेमीहरू सम्पूर्ण हामी त्यहाँ उहाँलाई स्वागत गर्दा जाँदैछौँ। हामी यहाँ जम्मा हुने क्रम जारी छ। अब हाम्रो अखिलको एकदमै जुजारु युवा सङ्घको स्याङ्जा युवा सङ्घको अध्यक्ष विकास गर्दै दुई शब्द राखिदिनुहोस्। आज हामी हामी हाम्रो अन्डासी लमजुङ क्याम्पसको तर्फबाट के भन्नु चाहन्छ? नेकपा एमाले नेपाली काङ्ग्रेस भन्दा एकदमै राम्रो पार्टी हो। नेकपा एमाले यही टुङ्गाउन चाहन्छु, धन्यवाद। हजुर के भन्न चाहनुहुन्छ? के भन्न चाहन्छ हजुर? आज हामी यहाँसँग घुम्न छोडेका यस्तो केपी ओली आई भन न उताबाट आउँछु यहाँ रुक न, यहाँ देख्नुहुनुहोस् देख्नु सक्नुहुन्छ यहाँ टक्क यहाँ चाहिँ हाम्रो अन्नासेव्यू लमजुङ क्याम्पसको दोस्रो सत्तान्तका भाइ बहिनीहरू अखिल भनेपछि कहाँ छ अखिल? नमस्ते, अभिवादन खै अभिवादन। ल हो यो ल ल ल उपाध्यक्ष दुई शब्द आज गयो। आज कार्यक्रम एकदम भव्य सफलताको लागि शुभकामना चाहन्छु। श्रेय अध्यक्ष हाम्रो नेकपा एमालेका श्रेय अध्यक्ष केपी शर्मा ओलीज्यू आज यहाँ लमजुङ क्याम्पसमा आउँदै हुनुहुन्छ। हामी एकदम उहाँका लागि स्वागत गर्न हामी लमजुङ क्याम्पस कमिटीका परिवारहरू एकदम तत्पर तयार छौँ। उहाँलाई भव्य सफल भव्य स्वागत गरिन्छ र उहाँलाई सब राजनीतिक भविष्यको शुभकामना दिन चाहन्छु। ल विक्रम, आजको दिनमा केपी शर्मा ओली हाम्रो फतेथानीमा आउँदै हुनुहुन्छ, त्यसको लागि चाहिँ हामी हाम्रो लमजुङ क्याम्पसदेखि सबै
ल हाम्रो चाहिँ यहाँ अन्नासेबु लमजुङ जिल्ला अध्यक्ष सागर गंगा जी हुनुहुन्छ उहाँले चाहिँ आजको कार्यक्रमको दुई शब्द राख्नुहुन्छ फ्रन्ट क्यामेरा धन्यवाद आज चाहिँ हामी समृद्धिको लागि सङ्कल्प यात्रा जुन आमसभा हुन गइरहेछ खत्री ठाँटी सुन्दर बजार छ खत्री ठाँटीमा त्यसको लागि हाम्रो विद्यार्थीहरूको ऱ्याली सुन्दर बजार लमजुङ क्याम्पस गेटबाट अब हामी केही बेरमा निस्कँदैछौँ विद्यार्थीहरू साथीभाइ भाइ बहिनीहरू जुट्ने क्रम जारी छ यसपश्चात हामी केही समयमा अब यहाँबाट हामी चाहिँ पदयात्रामा जुट्नेछौँ सम्बन्ध स्थानीय सन्देश राष्ट्रिय धन्यवाद धन्यवाद हाम्रो चाहिँ यहाँ अन्डासेब्यु लमजुङ अखिल फोर्सको सचिव भाइ सुलभ बस्याल छन् सुलभ बस्याल आजको प्रोग्रामको बारेमा तिमीले दुई शब्द देऊ आज हाम्रो केबी शर्मा ओलीलाई तिमीले के भन्न चाहन्छौ हाम्रो ब्लग मार्फत अनि केबी यहाँ हाम्रो बहिनीहरू पनि आउनु भएको छ केही भन्नुहुन्छ भन कविता बहिनी के भन्नै पर्छ तिमीले आज अरुण भाइ किन ओली इज बेस्ट केपी ओलीको लागि हो क्या आज के भन्ने भाइ तिमीहरू तिमी ऐ बादल ल ल ल भन भन के छ मातृभूमिका तिनजना स्टुडेन्टहरू किन तिमी मुख लोजाएर बस्यो कि भन्नुहोस् आज कति कामले आउनु भयो त्यही हो यसरी होस्टेलमा रहनुभएका सम्पूर्ण भाइ बहिनीहरू बाह्र बिसमा क्याम्पसको हामी बाह्र बिसमाबाट यहाँबाट कतै थाँटी प्रस्थान गर्दैभएकाले सम्पूर्ण भाइ बहिनीहरू बाह्र बिसमा क्याम्पस गेट हाजिर हुन सम्पूर्णमा अनुरोध प्रकट गर्दछु धन्यवाद ल ल अब किन लजा केटाहरू अगाडि भयो क्या जिन्दाबाद ल जिन्दाबाद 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 जिन्दाबाद।
Oh!
I'm going to go to the hospital.
So, I'm going to give you guys a little bit. I'm going to give you a little bit. I'm going to give you a little bit. I'm going to give you a little साथीहरुले अगाडि अघि नै स्पष्ट पारिसक्नु भएको छ यहाँहरु स्पष्ट भएर नै आउनु भएको छ त्यसकारण आज मैले धेरै लामो कुराहरु गरिरहनु पर्छ जस्तो लाग्दैन हामी अहिले नौ दिन देखि जुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि संकल्प यात्रामा हिँडिरहेका छौँ हाम्रो टोलीमा पार्टीको सिङ्गे नेतृत्व शरीर छ भने हुन्छ पार्टीका
वरिष्ठ उपाध्यक्ष उपाध्यक्ष कमरेडहरू महासचिव कमरेड उपमहासचिव कमरेडहरू सचिव कमरेडहरू विभिन्न केन्द्रीय आयोगका अध्यक्ष कमरेडहरू स्वास्थ्यकर्मी साथीहरू स्थायी कमिटी पोलिट ब्युरो केन्द्रीय कमिटीका साथीहरू भोलिन्टियर साथीहरू र विभिन्न साथीहरूको सबै प्रदेशबाट सानो दिनु भए पनि सहभागिता छ र खास गरी हाम्रो नेतृत्व यसमा सरिक छ। म सबै साथीहरूलाई यहाँ उपस्थित हुनुभएका तमाम दिदीबहिनी तथा दाजुभाइ अब घरतिर फर्किनुपर्ने हुन्छ। सो सबैजना फर्किसक्यो होइन, अनि म पनि फर्किन लागिसकेको, अनि बाइक चाहिँ एकदम यस्तो भिडसक्यो पुरै 30-40 बाइकहरू आइरहेछ, अनि म र रामसर चाहिँ यहाँ पुरै हिँडिसकेका छौँ होइन, र अब चाहिँ घरतिर फर्किनुपर्ने हुन्छ र आजको भ्लग यहीँ टुङ्गाउँछु होइन। लाइक सेयर सब्सक्राइब सब हान्दिनु होला।